हेलो, नमस्कार. सर्वप्रथम हजुरलाई सबैजनालाई नमस्कार छ. हजुरहरूले चाहिँ यो न्युमरोलोजी अङ्क ज्योतिषमा मेरो नम्बर इनर्जी गर्दाखेरि हजुरहरूले युट्युबमा पाउन सक्नुहुन्छ. नम्बर इनर्जी गरेर सर्च गर्ने बित्तिकै हजुरले पाउन सक्नुहुन्छ न्युमरोलोजी, जुन मैले फेसबुकमा टिकटकमा पनि राख्ने गरेको छु. फेसबुक हेर्नु होला, निम्रो वास्तु भनेको छ, र टिकटक चाहिँ तपाईँको नम्बर निम्रो वास्तु नै भनेको छ टिकटकमा पनि. यो मेरो दुइटा आइडी तपाईँले पिक्चरमा देखिराख्नु भएको छ. त्यसै गरेर आज म चाहिँ हजुरहरूलाई चाहिँ कम्बिनेसन, जस्तै मुलाङ्क र भाग्याङको कम्बिनेसनको बारेमा चाहिँ, सेकेन्ड चन्द्रमा र नौवटा ग्रहको सम्बन्ध कस्तो हुन्छ, चन्द्रमासँग चाहिँ नौवटा ग्रहहरू हुँदाखेरि कस्तो हुन्छ, जस्तै चन्द्रमासँग सूर्य, चन्द्रमासँग चन्द्रमा, चन्द्रमासँग बृहस्पति, चन्द्रमासँग राहु, यस्तो खालको नम्बर हुँदाखेरि के हुन्छ. मैले भन्ने गरेको छु तपाईँलाई, यो नम्बर चाहिँ राम्रो, यो नम्बर चाहिँ यो नम्बर, दुइटाको नम्बर आउँदा त्यति राम्रो हुँदैन भनेर मैले बार बार भन्ने गरेको छु. त्यही बारेमा चाहिँ म आज डिस्कसन गर्दैछु हजुरहरूले. यो भिडियो पुरा हेर्नु होला र आफ्नो डेट अफ बर्थ या आफ्नो मुलाङ्क र भाग्याङ्क बनाउन आउँछ भने हजुरहरूले कमेन्ट पनि गर्नु होला कस्तो छ. त्यही अनुसारले हजुरहरूले चाहिँ आफ्नो लाइफमा अगाडि बढ्न सक्नुहुन्छ. जस्तै अङ्क ज्योतिषमा नौवटा ग्रहहरू हुन्छ, नौवटा ग्रह हुन्छ, नौवटा ग्रहलाई चाहिँ यो फर्मेटमा जुन तपाईँले देखिराख्नुहुन्छ यही फर्मेटमा राखिन्छ. जस्तै सूर्य यहाँ तल छ, सूर्य राखिन्छ, फेरि चन्द्रमा माथि छ, चन्द्रमा 2 नम्बर, 3 नम्बर गुरु, 4 नम्बर राहु, 5 नम्बर बुध, 6 नम्बर शुक्र, 7 नम्बर केतु, 8 नम्बर शनि र 9 नम्बर मङ्गल, नौवटा ग्रहहरू हुन्छ. यसरी चाहिँ नौवटा ग्रहलाई चाहिँ यही फर्मेटमा राखिने गरिन्छ. हामीले क्यालकुलेसन गर्दाखेरि यसरी फर्मेटमा राखेर हामीले क्यालकुलेसन गर्छौँ. जस्तै अब मुलाङ्क र भाग्याङ्क कसरी निकाल्ने, धेरैजनाले सोध्नुहुन्छ, धेरैजनालाई थाहा नहुन सक्छ. मुलाङ भनेको चाहिँ हजुरको जन्म तारिक भयो, यो 19 तारिक 1 महिना 2023 छ. 19 तारिकको जोड चाहिँ के भयो, मुलाङ भयो. 19 तारिकको जोड एक भएको भए त एक भइहाल्थ्यो, होइन? 9 19 भएकोले 19लाई पनि जोड्दाखेरि यो सबै टोटल जोडेर 1 नम्बरलाई लिएर जाँदाखेरि यो चाहिँ 1 नम्बर हुन्छ. सूर्यले चाहिँ रुल गर्यो यो नम्बरलाई. त्यस्तै भाग्याङ भने चाहिँ पुरै डेट अफ बर्थलाई जोड्ने, त्यसपछि जति नम्बर आउँछ त्यसलाई पनि जोडेर चाहिँ 1 नम्बरमा पुर्याउने, 9 नम्बर आएको छ. हजुरहरूले इक्जाम्पल हेर्न सक्नुहुन्छ है. अब अर्को छ तपाईँको, जस्तै अब यसमा चाहिँ हाम्रो कम्बिनेसन, जस्तै मुलाङ्क र भाग्याङको कम्बिनेसन हुँदाखेरि कस्तो खालको हुन्छ, रिजल्ट के हुन्छ भन्ने भन्छ. यो एउटा चाहिँ हजुरको रिजल्ट हो. ओभरअल नम्बर हेर्नुपर्छ. जस्तै चन्द्रमा 2 नम्बर चन्द्रमा भयो, त्यसको लागि सूर्य, सूर्य छ तपाईँको भाग्याङमा, होइन? सबै पुरै डेट अफ बर्थ जाँदा 1 नम्बर आउँछ, सूर्यको नम्बर आउँछ भनेदेखि यस्तो मान्छेहरू चाहिँ 70% चाहिँ सेल्फ डेस्टिनी हुन्छ, 70% चाहिँ लाइफ सक्सेस हुन्छ. यस्तो मान्छे ओभरअल सक्सेस इन लाइफ भन्ने आउँछ है. यस्तो खालको चाहिँ लाइफमा सक्सेस हुने, किन चन्द्र भनेको रानीको नम्बर र सूर्य भनेको राजाको नम्बर, रानी र राजाको दुइटै नम्बर चाहिँ कम्बिनेसन भएको यो नम्बर छ भनेदेखि हजुरको लागि यो राम्रो नम्बर भनिन्छ. जस्तै मुलाङ्क र मुलाङ 2, चन्द्रमा भाग्याङ पनि 2 छ भनेदेखि यसमा चाहिँ अलिकति कम कम इनर्जी आउँछ, किनकि दुइटै चन्द्रमा पनि त, त्यही भएर यस्तो खालको चाहिँ लिक्विडसँग भयो, होइन, वाटर रिलेटेड भयो, मिल्क रिलेटेड भयो, तरल पदार्थसँग सम्बन्धित काम गर्दाखेरि यस्तो मान्छेलाई राम्रो हुन्छ. यस्तो मान्छेहरू चाहिँ साहित्यिक फिल्डमा पनि राम्रो मानिन्छ है. अब अर्को छ तपाईँको 3 नम्बर. 3 नम्बर भनेको बृहस्पतिको नम्बर, 3 नम्बर हजुरको लागि बृहस्पति गुरुको लागि, 2 चन्द्रमा मनको, 3 गुरु भनेको ज्ञानको है. यो हुँदाखेरि बेस्ट भनेको चाहिँ यो भनेको एजुकेसनको लागि, तपाईँको मन पनि ठिक छ, हजुरको ज्ञान विजडम पनि ठिक छ भने यस्तो मान्छे नै राम्रो एजुकेसन, अकल साइन्समा भयो, यस्तो फिल्डमा चाहिँ एकदमै राम्रो हुन्छ. 50% यिनीहरूको चाहिँ लाइफ इनर्जी आइरहेको हुन्छ. अब अर्को छ 2 नम्बर चन्द्रमा र 4 नम्बर राहु. मैले भन्ने गरेको छु हजुरलाई, 4 नम्बर र 2 नम्बर स्ट्रगलिङ नम्बर हो भने मैले बार बार भनिरहेको छु. यो भनेको चाहिँ कस्तो, राहु र चन्द्रमा, चन्द्र भनेको चाहिँ शान्त स्वभावको हुन्छ, केयरिङ टाइपको हुन्छ, राहु भनेको चाहिँ अलिकति अर्कै खालको भनौँ न, गलत तरिकाले चाहिँ आफूलाई गर्ने खालको, अलिकति डोन स्वभावको नम्बर हो यो भनेको चाहिँ, त्यो खालको हुन्छ. त्यही भएर यिनीहरूको कम्बिनेसन त्यति मिल्दैन. 30% मात्रै देखिरहेको छ स्ट्रगल र डिप्रेसन हुने चान्सेस हुन्छ भन्छ. यो नम्बर हजुरको मलाङ्क भाग्यङमा छ भने त्यो हुने चान्सेस चाहिँ बढी हुनसक्छ. अब अर्को छ मुलाङ 2 र 5 भनेको यो प्रपर्टी योग हुन्छ, यसले 60% लाइफ सक्सेस छ, होइन, सेल्फ डेस्टिनी चाहिँ 60% छ भने यस्तो मान्छेले प्रपर्टी, रियल इस्टेट र फाइनेन्सिङ, फाइनेन्स ब्याङ्किङ सेक्टरमा यस्तोमा चाहिँ एकदमै राम्रो छ. सिए अकाउन्टिङ यो फिल्डमा जाँदाखेरि चाहिँ 2 र 5को लागि राम्रो हुन्छ. यो भनेको चाहिँ एउटा बौद्धिक नम्बर पनि मान्छ. जस्तै 2 र 6 भने यो लग्जरी कारक भयो, 6 नम्बर शुक्र, शुक्र 6 नम्बर लग्जरी कारक भयो, 2 नम्बर चन्द्रमा भयो भने यस्तो मान्छे स्विट्स, स्विट्स रिलेटेड जस्तै बेकरी सपहरू भयो, होइन, वाटर रिलेटेडहरू, यस्तो फिल्डमा, होइन, स्विट सम्बन्धी काम गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भन्छ कि यो लग्जरी कारक भयोहरूले. यस्तो मान्छे अरू पनि काम गर्न सकिन्छ तर त्यो फिल्डमा चाहिँ अझ राम्रो छ भनेर मान्छ. यो भने चाहिँ 50% सेल्फ डेस्टिनी हुन्छ यिनीहरूको, यो नम्बरलाई चाहिँ राम्रै मानिन्छ. जस्तै अब 2 नम्बर र 7 नम्बर केतुको भनेपछि दुइटै ज्ञानको नम्बर हुन्छ. यो भने रिसर्च, ज्ञान, एजुकेसनकै नम्बर हो. जस्तै 3 नम्बर र 7 नम्बर, 2 नम्बर यो चाहिँ
यिनीहरू चाहिँ ज्ञानसँग रिलेटेड हुन्छ। दुई चन्द्रमा मनको भयो केतु भनेको ज्ञान ध्यान है, अकल एजुकेसन र रिसर्च, कुनै पनि रिसर्च गर्नको लागि चाहिँ यो नम्बर चाहिँ 7 नम्बर 70% देखिरहेको छ, राम्रो नम्बर मानिन्छ। अब 2 र 8 मैले हजुरहरूलाई भनेको छु, 2 र 8 आउँछ भनेदेखि यसले पनि हजुरहरूलाई चाहिँ के गर्छ स्ट्रगल गराउँछ भनेर मैले भनेको छु। यसको चाहिँ 0% आउँछ 2 र 8, यो भने चाहिँ एन्टी नम्बर जस्तै हो। यो यसमा स्ट्रगल हुन्छ, होल लाइफ स्ट्रगल हुन्छ, विशेष गरी हेल्थमा एकदमै ठुलो इस्यु हुन सक्ने चान्सेस हुन्छ। यस्तो मान्छेहरू चाहिँ हेल्थ चाहिँ एकदमै प्रब्लम हुने चान्सेस हुन्छ। अब लास्टमा आउँछ 2 र 9, 2 9 भनेको मङ्गल, मङ्गलको एनर्जी 2 नम्बरको एनर्जी पनि त्यति राम्रो मान्दैन। यिनीहरूको चाहिँ म्यारेजमा म्यारेज प्रब्लम हुन्छ, बिहे भइसकेपछि चाहिँ बिहेमा चाहिँ उनीहरूको मनमुटाव हुन सक्ने त्यो खालको चाहिँ चान्सेस बढी हुने गर्दछ। हजुरहरूको नम्बर के छ मूलाङ्क र भाग्याङ्क हजुरहरूले हेर्नु होला, अगाडि भिडियोमा मैले कसरी बनाउने त्यो भनेको छु। कमेन्ट गर्नुहोला, हजुरहरूले लाइभ सेयर गरिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। आफ्नो परिवारको कसैको नम्बर हुनसक्छ, हजुरहरूले चाहिँ यो नम्बरमा हुनसक्छ, हजुरहरूले चाहिँ सेयर गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।